एकदमै खुसी छु। आज चाहिँ यो बाटो चाहिँ हामी सर्टकट बाटो जाँदैछौँ। 10 मिनट मात्रै हिँड्नुपर्छ। अब अर्को लामो बाटो जाने हो भने चाहिँ गाडीमा अलिक धेरै टाइम लाग्छ, त्यही भएर हामी चाहिँ छोटो बाटो शङ्खमुलबाट पाटनसम्म हिँडेर जान लागेको। 10 मिनट जतिमा पुगिन्छ त्यहाँ। लेट्स गो। Today I decided to visit PATAN DURBAR SQUARE with Sandhya because she has never been there before. It is the oldest city in the Kathmandu valley. बाटोहरु बनाउन आएर चाहिँ कारणले यस्तो पर्छ। लेट्स यहाँ यता The road was under construction. It was a bit difficult to walk. It took us little over 10 minutes to arrive here. पाटनमा चाहिँ कन्स्ट्रक्सनको काम एकदम जोरसोरले चलिरहेको रहेछ। PATAN DURBAR Square holds major significance among both Buddhists and Hindus. There are over 600 stupas, 136 courtyards, and 55 major temples here. पाटन चाहिँ वर्ल्ड हेरिटेज साइटमा पनि पर्छ। म आज फर्स्ट टाइम पाटन आएको। यो स्टोरले बनाएको चाहिँ मलाई एकदमै राम्रो लाग्यो। कृष्ण मन्दिर। Krishna Mandir has great significance among Hindus. The three-storied temple is made of stone. The carvings in this temple narrates the story of Mahabharata and Ramayana. हामी चाहिँ अब म्युजियम जान्छौँ। Saturday चाहिँ नआउँदा नि हुने रहेछ। यस्तो प्याक, यस्तो आउट प्याक। आज चाहिँ लाइभ आर्ट कम्पिटिसन भइरहेको रहेछ, त्यही भएर पनि एकदम धेरै मान्छेहरू हुनुहुन्छ। एकदमै धेरै प्याक छ।
पाटनमा चाहिँ धेरै जस्तो नेवारीको बसोबास छ। The people residing in this area have successfully preserved their culture and tradition till now. यो चाहिँ सिन्दुरको बट्टा हो, टिकाहरू। अब चाहिँ हामी घर फर्किन लागिरहेछौँ। आज एकदमै रमाइलो भयो। मान्छेहरू धेरै भएर फोटो चाहिँ अलिकति खिच्न पाइयो। Hello. Bye bye. यो पाटन एरियामा चाहिँ एकदमै धेरै नम्बरमा ट्रेडिसनल घरहरू अझैसम्म पनि छ, मान्छेहरूले अझै युज गरिरहेको छ।